Bodhi Pariyatti, Class 1, Episode 5, sponsored by Guru Tasi, Chief Abbot of Dinchen Tasi Choiling Gompa, Ichangu, Nagarjun 2, Kathmandu, Nepal. नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। नमस्कार, स्वागत छ सबैलाई आजको हाम्रो यो कक्षामा। तपाईहरू जहाँ जस्तो अवस्थामा बसिरहनु भएको छ हो सबैको सुस्वास्थ्य, मङ्गल र मैत्रीको कामना। अनि हाम्रो यो कक्षालाई आफ्नो किताब कपी लिएर आफूलाई चाहिएको सामग्रीहरू अनि गृह कार्यको आन्सर्सहरू जाँच्नको लागि तम तयारी भएर यो कार्यक्रमलाई हेर्न प्रतीक्षा गरिरहनु भएका समस्त महानुभावलाई मेरो हृदयदेखि नै नमन छ। ल आज हामीहरू यति भन्दै हाम्रो कक्षा सुरु गरौँ। थाहा नै छ हामीले पहिलो चरणमा कसरी कक्षा सुरु गर्ने गरेका छौं त? हो, बोर्डमा हेर्नुस् त, सानो पुनरावृत्तिबाट हामीले अघिल्लो कक्षामा कुन कुन उपशीर्षकमा रहेर चर्चा गर्यौं त त्यसको बारेमा सानो जानकारी। हामीले बुद्ध जीवनी अन्तर्गत दुईवटा उपशीर्षकहरू विवाह मङ्गल सिद्धार्थ गौतम र यशोधरा देवीको अनि चार निमित्त हो यो विषयमा रहेर हामीले चर्चा गर्यौं। अनि हामीले के गर्नको लागि मैले तपाईहरुलाई अन्तिममा कक्षाको अन्तिममा तपाईहरुलाई के गर्न दिए त? हो, अभ्यास गर्न दिएको होइन त? एज अ होमवर्क, गृह कार्यको लागि। अब हामीहरू यो गृह कार्य मैले जुन तपाईहरुलाई दिएको थिए नि हो त्यो गृह कार्य जाँच्ने काम गरौँ, हुँदैन? सबैजना तयारी हुनुहोस् है तपाईहरुको आन्सर जाँच्नको लागि। पहिले मैले अभ्यासको रूपमा तपाईहरुलाई 3वटा प्रश्नको उत्तरहरू दिएको थिएँ। अनि दोस्रो अभ्यासमा तपाईहरुलाई कुन शब्द मिल्छ त्यसलाई सही उत्तरमा चिनो लगाउने अनि जोडा मिलाउ दिएको थिएँ। तर हेर्नुस् त, मैले यस पटकको अभ्यासहरुमा चाहिँ तपाईहरुलाई खाली विवाह मङ्गल अनि चार निमित्त यो दुई विषयमा मात्रै रहेर तपाईहरुलाई प्रश्न चाहिँ दिइन है। मैले यो पटक तपाईहरुलाई यो भन्दा अघिल्लो कक्षामा पढाइएका उपशीर्षकहरुमा रहेर पनि मैले केही प्रश्नहरू दिएको थिएँ तपाईहरुलाई। हो, अब त्यही प्रश्नहरू जाँच्ने काम गरौँ। ल, पहिलो अभ्यासमा के रहेको छ त? प्रश्नको उत्तर दिनुहोस्। पहिलो प्रश्नको उत्तर तपाईले कसरी लेख्नुभयो त? मिल्छ कि मिल्दैन जाँचौँ है त। सिद्धार्थलाई कति वर्षमा कोसँग विवाह गराइदिए? तपाईहरूले उत्तरमा 16 वर्षको उमेरमा यशोधरा देवीसँग सिद्धार्थको विवाह भयो भनेर उत्तर लेख्नुभयो भने चाहिँ पक्कै मिल्यो है त। अब हामीहरू दोस्रो प्रश्नमा लागौँ। सिद्धार्थलाई शुद्धोधन राजाले कतिवटा राजमहलहरू दरबारहरू बनाइदिएका थिए त ऋतु अनुसारमा र तिनीहरूको नाम के हुन् भनेर मैले प्रश्न सोधेको थिएँ, होइन त? यसमा तपाईले के उत्तर लेख्नुभयो त? शुद्धोधन राजाले आफ्नो छोरा सिद्धार्थलाई कतिवटा महल बनाइदिएको थिए? 3टा कि 4वटा? हो, यदि तपाईले 3वटा राजमहल बनाइदिएको थिए अनि तिनीहरूको नाम रम्य, सुरम्य र शुभ हुन् भनेर यसरी मिलाएर आन्सर लेख्नु भएको छ भने ठ्याक्कै मिलेको छ। अब हामीहरू अर्को प्रश्नमा लागौँ, हुँदैन? अर्को प्रश्नमा छ, सिद्धार्थले एक दिन डुल्न जाँदा पहिलो दिनमा डुल्न जाँदा कस्तो बुढोलाई देखे त? हो, त्यसको सानो तपाईहरूले एक्सप्लेनेसन जस्तै गरेर लेख्नु पर्यो है। त्यसमा सानो हरफमा अथवा बुदामा तपाईहरूले आन्सर लेख्दा पनि हुन्छ। त्यो बुढो मानिस कस्तो थियो यसो कल्पना गर्नुस् त। तपाईहरूले आफ्नो आन्सरमा लेखेको मिल्छ कि मिल्दैन हेर्नुस् त। आफ्नो कपी हेरेर पढ्दा पनि हुन्छ है। म त्यसलाई बुदागत रूपमा भन्छु, तपाईहरूले त्यसलाई मिलाएर लेख्ने प्रयास गर्नुहोस्।
पहिलो निमित्तमा देखिए अनुसार सिद्धार्थले त्यो वृद्ध मानिस कस्तो देख्यो त? उहाँले त त्यो बुढो मानिस आफ्नो सिङ्गो जिउ पनि के थाम्न नसकेर लौरोले टेकेर लुक लिक काप्दै हिँडिरहेको। अनि उहाँको यो केसहरू, त्यो वृद्ध मानिसको केस त, यो कालो केस त पुरै नै के भइसकेको थियो त? सेतो भएर सेतामै फुरिसकेको थियो। त्यति मात्रै हो र? उहाँको यो जुन छालाहरू हुन्छन् त्यो छालाहरू पनि सबै चाउरिएको। त्यो वृद्ध मानिसको त आँखा पनि एकदमै कमजोर, राम्रोसँग देख्न पनि नसकी बिस्तारै लुक काप्दै हिँडिरहेको देखेको। ओहो, कस्तो दयनीय, कस्तो तितलाग्दो र माया लाग्दो दृश्य देखेपछि सिद्धार्थको मन कति विचलित भएको थियो, होइन त? हो, यसरी तपाईले बुदागत अथवा प्याराग्राफको हिसाबमा आन्सर मिलाएर लेख्नुभयो भने चाहिँ एकदम राम्रो छ। अब हामीहरू दोस्रो प्रश्नमा लागौँ है त। दोस्रो अभ्यास के छ त? दोस्रो अभ्यासमा तपाईहरूले सही चिन्ह, सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् भनेर तपाईहरूलाई मैले क्वेसन्स अनि त्यो सँगसँगै 4वटा अप्सन पनि दिएको थिएँ। ल, अब त्यो अप्सन्सहरू मिलाउने प्रयास गरौँ, हुँदैन? ल, अब तपाईहरूले यहाँनिर बोर्डमा पनि हेर्नुहोस् त। दोस्रो अभ्यासमा यो जुन 4वटा अप्सन छ, जुन अप्सन्स मिलेको छ, म त्यसमा टिक पनि लगाउँदै जान्छु। तपाईहरूको आन्सर मिल्यो कि मिलेन त्यो पनि जाँच्नुहोस्, हुँदैन? पहिलो प्रश्न, सपनामा रानी महामाया देवीले कुन जनावर देखेकी थिइन्? ल भन्नुहोस् त, कुन जनावर देखेकी थिइन् त उहाँले? हो, हात्ती हो कि घोडा हो? कस्तो हात्ती देख्नु भएको थियो? सेतो हात्ती, धेरै राम्रो। ल, त्यसो भए मैले यहाँ यसरी सही उत्तरमा चिन्ह लगाएँ। अब हामीहरू दोस्रो प्रश्नमा लागौँ, हुँदैन? दोस्रो प्रश्न, बालक सिद्धार्थलाई सबभन्दा पहिला वन्दना गर्ने मानिस को थिए? ल भन्नुहोस् त, को थिए त उहाँलाई वन्दना गर्ने मानिस? यो 4वटा अप्सन मध्ये तपाईहरूले यदि असित ऋषि भनेर छानेर टिक लगाउनु भयो भने चाहिँ यो चाहिँ ठ्याक्कै मिलेको छ है त। अब हामीहरू तेस्रो प्रश्नमा लागौँ। नामाकरण गर्न बोलाएका 8 जना ब्राह्मण मध्ये सबभन्दा कान्छा ब्राह्मण को थिए? ल भन्नुहोस् त, मैले यहाँ 4वटा अप्सन दिएको थिएँ, कौन्दन्य, देवदत्त, अश्वजित र भतिए। ल भन्नुहोस् त, यो 4वटामा तपाईँलाई कुन सही लाग्यो जस्तो छ? हो, यसमा यदि तपाईँले 1 नम्बरकै कौन्दन्य भनेर लगाउनु भयो भने, त्यसमा सही चिन्ह लगाउनु भयो भने चाहिँ ठ्याक्कै मिल्यो। अब घ नम्बर, धान रोपाईको मङ्गल उत्सवमा राजकुमार सिद्धार्थले कस्तो ध्यान गरेका थिए? ल भन्नुहोस् त, कस्तो खाले ध्यान गरेर बस्नु भएको थियो उहाँ? यहाँ मैले 4वटा अप्सन दिएको छु, विपस्याना ध्यान, श्वास प्रश्वासलाई हेर्ने ध्यान, श्वास प्रश्वासलाई रोक्ने ध्यान, अनि अन्तिममा समता ध्यान। ल भन्नुहोस् त, यो 4वटामा तपाईँलाई कुन सही लाग्यो? श्वास प्रश्वास रोक्ने ध्यान हो? होइन नि, श्वास प्रश्वासलाई हेर्ने ध्यान गर्नुभएको थियो, आनपान सती ध्यान गर्नुभएको थियो, होइन त? यदि तपाईँले यो ख नम्बरको 2 नम्बरको आन्सरमा टिक लगाउनु भयो भने चाहिँ एकदमै मिलेको छ। अब हामीहरू अर्को प्रश्नतिर लागौँ है त। अर्को प्रश्नमा छ, यी 4 मध्ये निमित्तमा कुन पर्दैन? ल हेर्नुहोस् त, 4वटा निमित्त सिद्धार्थ गौतमले बाटोमा हिँड्दा देख्नु भएको थियो नि त, घुम्न जाँदा नगरमा। हो, त्यसमध्ये हेर्नुहोस् त, बुढो, रोगी, भिक्षु र नर्तकी। ल भन्नुहोस् त, यो 4 निमित्तमा कुन चाहिँ अप्सन मिल्दैन त? हो, नर्तकी। भन्नुहोस् त, नर्तकी भनेको के हो अथवा को हो? जो नाचगान गर्छन्, हो, ती मानिसहरूलाई हामीहरू नर्तकीहरू भन्छौँ। अब अर्को जाउँ है त। सिद्धार्थ राजकुमारका एकमात्र सन्तानको नाम के हो? ल, यो पाठमा आज हामीले उहाँकै बारेमा सानो चर्चा पनि गर्नेछौँ। यदि तपाईँहरूलाई थाहा छ भने सानो अड्कल गर्नुहोस् त, सिद्धार्थ गौतमको छोराको नाम के हो? हो, यदि तपाईँले 1 नम्बरको राहुल भनेर थाहा पाउनुभयो, चिन्नुभयो भने चाहिँ एकदमै मिलेको छ। उहाँको छोरा, एकमात्र छोराको नाम राहुल हो। अब जोडा मिलाउँ है त। शुद्धोधन को हुनुहुन्थ्यो? कपिलवस्तुका राजा
हो तपाईहरूले यहाँ हेर्नुहोस् त 5 वटामा कसलाई मिलाउन खोज्नुभयो त सुद्धोधन कपिलवस्तुका राजा हुनुहुन्छ। त्यसपछि महामाया देवी पालन पोषण गर्ने आमा मिल्यो? महामाया देवी त को हुनुहुन्छ? सिद्धार्थ गौतमलाई जन्म दिने आमा हो। यसरी तपाईले महामाया देवीलाई यसरी जन्म दिने आमासँग मिलाउनु भयो भने ठ्याक्कै मिल्यो। अब हामीहरू अर्कोमा लगाउँ है त, प्रजापति गौतमी। ल भन्नुस् त प्रजापति गौतमी को हुनुहुन्छ? प्रजापति गौतमी पालन पोषण गर्ने आमा। कसलाई पालन पोषण गर्नुभएको थियो प्रजापति गौतमीले? हो सिद्धार्थ राजकुमारलाई। यदि तपाईले प्रजापति गौतमी भनेर यसरी लगाउनु भयो भने चाहिँ ठ्याक्कै मिल्यो। अब सिद्धार्थ हेर्नुहोस् त अर्को नम्बरमा छ सिद्धार्थ को हुनुहुन्छ? अथवा यहाँ कुन चाहिँ मिल्ने शब्दमा हामीले जोडा मिलाउँ त? हेर्नुहोस् त अब त यहाँ 2 वटा मात्र अप्सन बाँकी छ, सर्व अर्थ सिद्ध गर्ने अनि सिद्धार्थका भाइ। ल भन्नुहोस् त कुन चाहिँ मिल्यो त? हो सिद्धार्थको मिनिङ सर्व अर्थ सिद्ध गर्ने। यसरी तपाईले जोडा मिलाउनु भयो भने यो पनि ठ्याक्कै मिलेको छ। अब अन्तिममा छ देवदत्त। अब एउटै खाली बचेको जोडा मिलाउने काम गरौँ। देवदत्त सिद्धार्थका भाइ हुन्। यसरी आज हामीले अघिल्लो कक्षामा दिएको गृह कार्य जाँच्ने काम गर्यौं। अब हामीहरू दोस्रो चरणमा जाउँ न त। आज हामी दोस्रो चरणमा के गर्दैछौँ त? हामी आज कुन उपशीर्षकमा बुद्ध जीवनी अन्तर्गतका उपशीर्षकहरूमा रहेर सानो चर्चा अथवा जानकारी दिने प्रयास गर्छौँ है त। आज हाम्रो बुद्ध जीवनी शीर्षकमा रहेर यी 3 वटा उपशीर्षकहरूका बारेमा हामीहरू सानो चर्चा गर्नेछौँ। पहिले राजकुमार राहुलको जन्म, नर्तकीहरूको विकार अनि तेस्रोमा महावीर निष्क्रमण। तयार हुनुहुन्छ नि सबैजना? ल अब हामीले गृह कार्य जाँच्ने काम दोस्रो चरणको काम सकायौँ। अब हामीहरू तेस्रो चरणमा लागौँ। हामी तेस्रो फेजमा थर्ड फेजमा के गर्छौँ? हो आजको हाम्रो कक्षाको मुख्य पाठ्यवस्तुतिर आधारितमा रहेर चर्चा गर्नेछौँ। आज हामीले यो कक्षामा कुन विषय अथवा उपशीर्षकमा रहेर तपाईहरुसँग आजको कक्षाको चर्चा गर्नेछौँ त? बुझौँ न त। हेर्नुस् त मैले आजको उपशीर्षकहरू ल्याएकी छु। राहुल कुमारको जन्म, नर्तकीहरूको विकार अनि महावीर निष्क्रमण। हो यो 3 वटा उपशीर्षकहरूमा रहेर म आज तपाईहरुलाई केही जानकारी दिने प्रयास गर्छु। तयार हुनुहुन्छ नि सबैजना? पहिलो उपशीर्षक राहुल कुमारको जन्मको बारेमा हो। तपाईहरुले यदि पेज नम्बर 14 किताब लिनुभएको छ भने पेज नम्बर 14 एकचोटि हेर्नुस् त। त्यो 14 मा तपाईहरुले एउटा सानो पिक्चर पनि देख्नुहुनेछ अनि त्यसपछि त्यहाँ केही लेखिएका छन्। तपाईहरुले किताब पढ्ने पनि प्रयास गर्नुस् है। यो चित्रमा के भइरहेको छ यसो अड्कल काट्नुस् त। यो राहुल कुमारको जन्मको बारेमा सानो तपाईहरुलाई जानकारी दिने प्रयास गर्दैछन् है त। हामीले अघिल्लो कक्षामा सिद्धार्थ गौतमले जुन 4 निमित्त देखे नि, हो त्यो 4 निमित्त देखेपछि सिद्धार्थ गौतमको मन के भएको थियो? साह्रै नै विचलित, साह्रै चिन्तित हुनुभएको थियो। ओहो कस्तो डरलाग्दो अथवा चाहिँ साह्रै नै दुःखलाग्दो घटनाहरू देख्नु भएको थियो नि। त्यो उहाँले रोगी मानिस अनि वृद्ध मानिस, मरेको मानिस अनि अन्तिममा उहाँको मनलाई नै स्थिर बनाउने को हो? बिच्छुलाई देख्नु भएको थियो। हामीले अघिल्लो कक्षामा सानो जानकारी लिइसकेका छौँ कि सिद्धार्थ गौतम एक जुन
दरबारबाट नगर परिक्रमा घुम्न जाने क्रममा उहाँले जुन निमित्तहरू देखे, ती निमित्तहरू देखेपछि सिद्धार्थ गौतमको मन के भएको थियो? हो, साह्रै विचलित हुनुभएको थियो, दुखित हुनुभएको थियो। कस्तो दुःखलाग्दो घटनाहरू देख्नुभएको थिए। मनमा यति चिन्ताले उहाँलाई घेरिएको थियो। अब यो 3वटा जुन उहाँले निमित्तहरू, कारणहरू, लक्षणहरू देख्नुभयो, त्यहाँबाट म कसरी उम्किने त? यस्तो पनि हुने रहेछ, मैले अहिले जुन सुख भोगहरू जुन मैले पाइरहेको छु, हो त्यो त क्षणिक हुने रहेछ। मेरो जुन यो युवा अवस्थामा भएको जोस जागरहरू जुन स्वस्थ भएर म अहिले जुन रूपमा पढिरहेको छु, त्यो त के रहेछ त? हो, त्यो त केही समयको मात्रै रहेछ। म त पछि पनि, मेरो पनि यदि उमेर ढल्केमा म पनि यसरी नै वृद्ध हुनेछु, यसरी नै रोगले मलाई पनि च्याप्नेछ। हो, यस्तै कुराहरू उहाँको मनमा खेल्दै थियो। तर अर्को एक दिनको जुन घटना, दृश्य देख्नुभयो बिच्छुलाई देखेर, जुन उहाँले उहाँको अनुहार, उहाँको स्थिर भावनालाई देखेर जब उहाँले आफ्नो मनलाई के गर्नुभयो त? हो, उहाँको मनलाई बाँध्नुभयो। ओहो, यी 3वटा जुन निमित्तहरू उहाँले देख्नुभयो, यहाँबाट उम्किने उपाय त रहेछ। हो, यो उपाय मैले कसरी पाउँछु त? मैले आध्यात्मिक ज्ञानबाट, अथवा चाहिँ ज्ञान प्राप्तको लागि जुन सन्यासी भएर जुन भिक्षुहरूले जुन आध्यात्मिक ज्ञान प्राप्त गर्न जानुहुन्छ, म पनि त्यही उपाय रचेर, त्यही उपाय खोजेर म पनि ज्ञानको खोजीमा जान्छु। त्यसको लागि मैले गृहस्थ जीवन त्याग्नै पर्छ, प्रवचित हुनु नै पर्छ। हो, त्यसरी उहाँले आफ्नो मनलाई के गर्नुभयो त? दृढता, सङ्कल्प लिनुभयो। तर त्यही क्षणमा के भयो? त्यही समयमा जब उहाँले आफूलाई प्रवचित बनाउने मनमा कुरा खेलाइरहेकै अवस्थामा शुद्धोधन राजाले एकजना दूतलाई पठाएर यशोधरा देवीको गर्भबाट छोरा पुत्र लाभ भयो, छोरा जन्मियो है भन्ने खबर सिद्धार्थ कुमारको सम्म पुर्याइयो। यो सुनेपछि सिद्धार्थको मन के भयो अब? हो, सिद्धार्थको मन हच्कियो, साह्रै तर्सियो। एकछिन मैले जुन सङ्कल्प लिएको थिएँ प्रवचित हुने, त्यो अब मैले लिन नसक्ने पो हो कि? यो गृहस्थ जीवनमै म फस्ने पो हुँ कि? भनेर उहाँको मुखबाट झट्ट राहु उत्पन्न भयो। मैले जुन यो प्रवचित हुने राम्रो काम हो, राम्रो कार्य गर्छु भनेर सोचेको, त्यहाँ बाधा विरोध ल्याउने, बाधा विरोध उत्पन्न गराउने कुनै माध्यम पो आयो कि भनेर सिद्धार्थ गौतम हच्किए। हो, जुन वाक्य उहाँले निकाल्नु भएको थियो, राहु उत्पन्न भएछ। हो, त्यही वाक्यको वर्ड राहुबाट नै राजा शुद्धोधनले त्यो राहु शब्दमा ल एउटा जोडेर राहुल भनेर नामाकरण गरियो। कसको? सिद्धार्थको छोराको। सिद्धार्थ राजकुमारको छोराको नाम के राखियो त अब? सिद्धार्थ गौतमले आफ्नो छोराको जन्म भयो भन्ने खबर सुन्ने बित्तिकै उहाँको मनमा के लाग्यो त? ओहो, अब त म यो गृहस्थ जीवनमै पो फस्ने पो हो कि? यो गृहस्थ जीवनमै अल्मलिने पो हो कि? जुन मैले प्रवचित हुन्छु भनेर जुन मेरो मनमा सङ्कल्प लिइसकेको छु, जुन मैले विचारलाई मोडिसकेको छु, त्यसलाई यो छोराको जन्मपछि फेरि म अल्मलिने पो हो कि? प्रवचित जीवनमा म जान नसक्ने पो हो कि? भनेर त्यसरी बाधा विरोध ल्याउने माध्यम उत्पन्न पो भयो कि भनेर उहाँको मुखबाट कस्तो वाक्य निस्क्यो त? राहु उत्पन्न भएछ। हो, हेर्नुहोस् त के भएछ? राहु उत्पन्न भएछ भन्ने वाक्य सिद्धार्थ गौतमको मुखबाट निस्कियो। यो राहु भन्ने शब्द सुन्ने बित्तिकै राजा शुद्धोधनले पनि राहु शब्दमा ल जोडेर राहुल भनेर नामाकरण गरियो। कसको नामाकरण गरियो त? सिद्धार्थ गौतमको छोराको। यसरी मैले आजको पहिलो उपशीर्षक राहुल कुमारको जन्मको बारेमा तपाईहरूलाई सानो जानकारी दिने प्रयास गरेँ। अब हामीहरू दोस्रो उपशीर्षकमा लागौँ न त, हुँदैन? दोस्रो उपशीर्षकमा के छ त? नर्तकीहरूको विकार। तपाईहरूलाई थाहा छ विकार भनेको के हो?
हो, यसमा नर्तकीहरू भन्ने बित्तिकै नाच्ने महिलाहरू भए भने विकार भन्ने बित्तिकै नराम्रो, खराब। अब यो नर्तकीहरूको विकारलाई हामीले चर्चा गरेपछि यसको अर्थहरू कसरी मिल्न आयो त भन्ने सानो जानकारी लिने प्रयास गरौँ, हुँदैन? जब छोराको जन्म भयो भनेर सुनेपछि सिद्धार्थ गौतमको मन के भयो त? खुसीले रमायो त? पटक्कै रमाएन। झन् उहाँ त के हुनुभयो त? चिन्तित हुनुभयो। अब म गृहस्थ जीवनमै नै फस्ने भएँ भनेर। हो, यस्तो अँध्यारो र चिन्तित अनुहार कसले बुझिहाले त? हो, राजा शुद्धोधनले बुझिहाल्नुभयो। अनि सिद्धार्थ गौतमको मन रमाउनको लागि उहाँले त्यस्तै खाले वातावरण सृजना गर्न लगाए। राजदरबारमा नर्तकीहरूलाई बोलाएर नाचगान गाउने, भोज भतेर गर्न लगाएर सिद्धार्थ गौतमको मनलाई रमाइलो बनाउन प्रयत्न गर्नुभयो। तर सिद्धार्थ गौतमको मन रमायो होला त? ती नाचगान भोज भतेरमा रमायो होला त उहाँको मन? अलिकता पनि आकर्षित हुनु भएन त्यो रमाइलो नाचगान। उहाँको हर पल आँखा झिमिक्क गर्दासम्म पनि, हो त्यो बेलासम्म पनि उहाँको दिमाग, मनले के सोचिरहेको थियो त? त्यही 3 निमित्तहरू, रोगी, वृद्ध, मरेको मानिस, अनि आफू भिक्षु हुने, प्रवजित हुने। जुन नर्तकीहरूले नाचगान गरेर जुन नाच्दा गाउँदाको आवाज स्वरहरू त एउटा पनि सुनेनन्। जब ती नर्तकीहरू भुइँमा लडी बढी सुतिरहे तब सिद्धार्थ गौतम उठेर दायाँ बायाँ हेरे। उहाँले त्यहाँ देखेको विभत्स घटना हो अथवा एकदम नरमाइलो, खराब त्यो दृश्य देखे। तपाईँले किताबमा पनि हेर्नुहोस्, मैले तपाईँहरूलाई यो चित्रबाट र यहाँ केही लेखेका बुदाहरूबाट पनि तपाईँहरूलाई बुझाउने प्रयास गर्छु है त। हेर्नुहोस् त, मैले यहाँ पहिला चित्र देखाएको छु। यो चित्र त्यो समयमा नर्तकीहरू नाचेर जुन आफ्नो प्रतिभाबाट, आफ्नो नाच गान गर्ने प्रतिभाबाट सिद्धार्थ गौतमलाई मनोरञ्जन दिने अथवा उहाँको मनलाई भुलाउने जुन प्रयासमा रहेका यी नर्तकीहरू आफै नै थाकेर सुतिरहेको अवस्था। अनि बिस्तारै राजकुमार सिद्धार्थले देखेका ती नर्तकीहरूको विकार रूप मैले हेर्नुहोस् त पोइन्ट वाइज यहाँ लेखेको छु। कोही नर्तकीहरू नाचगान गाउने, ती केटीहरू महिलाहरू घोप्टो परेर सुतिरहेका, कोही उत्तानो परेर सुतिरहेका, कोही त निन्द्रामै बरबराइरहेका, अनि कसैको त मुखबाट रियालै ट्वाल ट्वाल झरेको, कोही ट्वाल्ल परेर बसिरहेका, कोही हाँसेर रोइ कराइ गरिरहेका भने कोहीको नर्तकीहरूको त हेर्नुहोस् त एउटाको टाउको अर्कोको शरीरमाथि अनि एउटाको खुट्टा अर्कोको टाउकोमाथि यसरी लम्पसार परेर सुतिरहेको नराम्रो, विकार, खराब रूपहरू देखे। कसले देखे? हो, सिद्धार्थ गौतमले झन् यस्ता रूपहरू देखेपछि जुन आफ्नो वरिपरि लडिरहेका, सुतिरहेका नर्तकीहरूलाई देखेपछि उहाँको मन के भयो त? अब ओहो, म त कस्तो ठाउँमा आएर बसिरहेको रहेछु त? उहाँले त्यो ठाउँलाई जुन कोठामा बसिरहनु भएको थियो नि, हो त्यो कोठालाई उहाँले केसँग डाच्नुभयो थाहा छ? हो, सङ्ग्राम भूमि अथवा युद्ध भूमि त्योसँग दाच्नुभयो। ती जुन नर्तकीहरू लम्पसार परेर, उत्तानो परेर, घोप्टो परेर सुतिरहेका नर्तकीहरूलाई कोसँग दाच्नुभयो थाहा छ? उहाँले त ती नर्तकीहरूलाई युद्ध भूमिमा एकदम भद्रगोल अवस्थामा लडिरहेका सैनिकहरू जो बेहोसी भएर सुतिरहेका ती सैनिकहरू अथवा ती मानिसहरूलाई ती नर्तकीहरूसँग दाच्न पुगे। हो, त्यस्तो थियो। साह्रै विभत्स भद्रगोल अवस्था, भद्रगोल विकार, खराब रूप देखे। कसले? सिद्धार्थ गौतमले। हो, यो रह्यो हाम्रो दोस्रो उपशीर्षकमा रहेको नर्तकीहरूको विकार। यसमा हामीले नर्तकीहरूले झन्
रमाइलो गरेर मनोरञ्जन दिने प्रयास गरिरहेका थिए, तिनीहरू आफै थाके, तर त्यो मनोरञ्जनलाई अलिकता पनि मनमा नभुल्याई सिद्धार्थ गौतम केमा मग्न थिए त? हो, यो रमाइलो गर्ने क्षणमै हाम्रो समय व्यतीत नगरौँ है। यो रमाइलो गरेर हामीलाई एकछिन मात्रै रमाइलो हुन्छ, क्षणिक भर मात्रै रमाइलो हुन्छ, मन शान्त हुन्छ, तर हामीले पछि त त्यही सत्यलाई नै अपनाउनु पर्छ नि त। जुन मर्नुपर्ने, वृद्ध हुनुपर्ने, रोगी हुनुपर्ने हो, त्यो सत्यबाट त हामी टाढा हुनै सक्दैनौँ नि। त्यसको लागि त अवश्य पनि ज्ञान अथवा चाहिँ त्यसबाट उम्किने उपाय त हामीले खोज्नु नै पर्छ है भनेर सिद्धार्थ गौतम बिस्तारै त्यो कोठाबाट उठेर आफ्नो कोठातिर लागे। हो, आफ्नो कोठातिर लाग्दा उहाँले के देख्नुभयो होला आफ्नो कोठातिर? ल, तपाईहरूलाई म यो एउटा चित्र पनि देखाउँछु, तपाईहरूले त्यो चित्रमा पनि हेर्न सक्नुहुनेछ है त। हो, यो चित्रमा यहाँ सिद्धार्थ गौतम आफ्नो कोठाभित्र, जहाँ आफ्नो श्रीमती यशोधरा देवीले भर्खर जन्मेको छोरा राहुललाई काखीमा च्यापेर सुतिरहनु भएको अवस्था देख्नुभयो नि सबैजनाले। हो, तर तपाईँले अर्को एउटा कुरा पनि याद गर्नुभएको छ। सिद्धार्थ गौतमले हेर्नुहोस् त, एउटा पाइला मात्रै ढोकाबाट भित्र पठाउनु भएको छ है। भित्र आफ्नो एक पाइला मात्रै सार्नु भएको छ, एक पाइला त बाहिर नै राख्नु भएको छ। किन थाहा छ? हो, उहाँले आफ्नो मनलाई के गरेको? कन्ट्रोलमा राखेको। यदि म यो कोठाभित्र पसेर छोरा श्रीमतीलाई हेर्न पुगेँ भने, अथवा उहाँहरूमै म रम्न गएँ भने, मनलाई भुलाएँ भने, उहाँहरूको माया मोहमा म फसेँ भने, अवश्य पनि जुन मैले प्रवजित हुने, गृहस्थ त्याग गर्ने भन्ने जुन सङ्कल्प उहाँले लिनुभएको थियो, त्यहाँबाट म विचलित पो हुने हो कि, त्यहाँ म त्यो मार्गमा अगाडि बढ्न नसक्ने पो हो कि भनेर आफ्नो मनलाई बाँधेको अवस्था हो है। उहाँले के सोच्नुभयो त? म भित्र जाँदिनँ, बरु म यो गृहस्थलाई त्यागेर, किनभने यो गृहस्थ जीवनमा फसेको खण्डमा यही जीवन चक्रमै म अल्झिनेछु, यही जीवन चक्रमै म भुल्नेछु। अनि मैले यो जुन ज्ञान अथवा आध्यात्मिक ज्ञानबाट यो 3 निमित्तबाट उम्किने उपाय खोज्छु भन्ने जुन दृढ सङ्कल्प राख्नु भएको थियो, त्यहाँ त म पुग्नु नै सक्ने छैन, पुग्ने नै छैन। यो मानव जीवन भनेको त के हो त? एकदम कठिन छ। मानव जीवन प्राप्ति भनेको साह्रै गाह्रो छ। यो मानव जीवनमा मैले अहिले नै यो सङ्कल्पलाई मैले पुरा गर्न सकिनँ भने कहिले पनि म यहाँ यो ज्ञानको ज्योतिमा निस्किन नै सक्दिनँ होला, ज्ञानको खोजीमा म जान नै सक्दिनँ। उहाँले आफ्नो मनलाई कसरी सम्झाउनु भयो त? यदि यो मानव जीवनमा म फसेँ, यो मानव जीवनको जुन गृहस्थ चक्र छ, म त्यसमा परेँ भने, त्यसैमा अल्झेँ भने के हुनेछ त? मैले अवश्य पनि त्यो 3 निमित्त जुन दुःख छ, हो, दुःखबाट मुक्त हुने जुन उपाय खोज्छु भनेर मैले जुन सङ्कल्प लिएको थिएँ, म त्यहाँ पुग्न नै सक्ने छैन। र जीवन र मरण नभएको निर्वाण पद म पाउनको लागि मैले अवश्य पनि यो गृहस्थ जीवन त्याग्नु नै छ भनेर उहाँले फेरि आफ्नो सोच बदल्नुभयो। तर के यो गर्नु सजिलो छ त? यसरी जुन दरबारमा उहाँले सेवा पाइरहनु भएको छ, जुन उहाँलाई मान सत्कार पाइरहेको छ, जुन वैभव आराम छ, अनि त्यति साह्रो माया गर्ने आमा बुबा हुनुहुन्छ, अनि श्रीमती, त्यति राम्री श्रीमती, अनि भर्खर जन्मेको बालक, ती सबैलाई एकैचोटि चटक्कै माया मारेर बाहिर निस्किनु अथवा गृहस्थ जीवन त्याग्नु गाह्रो छ कि सजिलो छ होला त? हो, अवश्य पनि गाह्रो छ। तर उहाँले के सोच्नुभयो त? यसरी माया मोह जालमा हामीहरू फस्नु हुँदै भएन। म जन्म र मरण नभएको निर्वाण पदमा अवश्य पनि जान्छु र यो जगतलाई नै उद्धार गर्नेछु भनेर उहाँले दृढ सङ्कल्प लिई अरू सुतिरहेका मानिसहरू बिउजेलान रोइ कराइ गरेर उहाँले जुन घरबाट गृहत्याग गर्ने जुन
उहाँले बाटो रोज्नु भएको थियो नि, हो त्यो बाटो रोज्न बाधा विरोध उत्पन्न पो गरौला कि भनेर बिस्तारै आफ्नो कोठाबाट निस्केर त्यहाँ बाहिर कोही छ भनेर सानो आवाज निकालेर बोलाए। त्यही समयमा सारथी छन्डक म छु हजुर भनेर सानो आवाजले उहाँलाई जवाफ दिनुभयो। थाहा छ तपाईहरूलाई मैले छन्डक सारथीको नाम लिएँ नि, छन्डक सारथी को हुनुहुन्छ? उहाँ पनि सिद्धार्थ गौतम नै जन्मनु भएको दिनमा जन्मिनु भएको है। उहाँ पनि हामीले अघिल्लो कक्षामा पनि यसको बारेमा पढिसकेका छौँ होइन र? हो। अनि त्यसपछि अर्को एउटा छ कण्ठक घोडा। कण्ठक घोडा पनि त्यही दिनमा नै जन्मेका थिए। हो। अनि सिद्धार्थ गौतमले छन्डक सारथी र कण्ठक, हो छन्डक सारथीको साथमा कण्ठक घोडा लिई आफ्नो दरबारबाट बाहिर निस्के। त्यो बाहिर निस्केको दिन मध्यरात के थियो थाहा छ? असार पूर्णिमाको मध्यरात, जब उहाँले गृहत्याग दरबार छोड्नु भएको रात थियो। कसको सहायतामा अथवा कोसँग? उहाँ सारथी छन्डकसँग कण्ठक घोडा लिई गृहत्याग गर्नुभयो। पूर्णिमा भन्ने बित्तिकै हामीहरू फुल मुन भनेर सम्झिन्छौँ नि, होइन त? हो। त्यो फुल मुनको दिनमा के हुन्छ त? एकदमै उज्यालो हुन्छ नि, रात पनि उज्यालो, चारैतिर जगमग है, पुरा धरती नै जगमगिलो उज्यालो थियो। त्यो समयमा सिद्धार्थ गौतमले को छन्डक सारथी अनि घोडा कण्ठक घोडा लिई आफ्नो घरबाट बाहिर निस्के अथवा आफ्नो दरबारबाट बाहिर निस्किए। यो थियो राजकुमार सिद्धार्थ गौतमको महावी निष्क्रमण। यसरी हामीले आज यो 3वटा उपशीर्षकहरूको बारेमा सानो चर्चा गऱ्यौँ। यसरी हामीले 4थो चरण पनि सकायौँ है। हामीले आज बुद्ध जीवनीसँग सम्बन्धित रहेर अन्तिम 3वटा उपशीर्षकहरू राहुल कुमारको जन्म, नर्तकीको विकार अनि महावी निष्क्रमण, हो त्यो 3 विषयमा हामीले सानो चर्चा गऱ्यौँ। मैले तपाईँलाई सानो जानकारी दिने प्रयास गरेँ। अब अन्तिममा हामी एउटा सानो कक्षा कार्य गरेर अनि सानो गृह कार्य पनि दिँदै म यो कक्षाबाट बिदा हुन्छु, हुँदैन त? अब कक्षा कार्य गर्न सबैजना रेडी हुनुहुन्छ नि? आज मैले तपाईँहरूलाई कक्षा कार्यमा शब्द अर्थ मिलाउने है त, मैले पजल जस्तै शब्द अर्थहरू मिलाउने कामहरू गराउन लागेको छु। तयार हुनुहुन्छ नि सबैजना? तपाईँ अनि म मिलेर आजको यो कक्षा कार्य पुरा गरौँ है त। यो कक्षा कार्य गर्दा हामीलाई सानो रिभ्यू पनि हुन्छ, हामीले आज के पढ्यौँ त, त्योसँग सम्बन्धित रहेर मैले यो सानो कक्षा कार्य दिने गरेको छु। याद छ है सबैजनालाई? ल तयार हुनुहुन्छ? मैले यी शब्द र चित्रका टुक्राहरू चाहिँ बोर्डमा तास्छु, हामीहरू मिलाउने प्रयास गरौँ, हुँदैन त? हेर्नुहोस् त, मैले यहाँनिर पहिलो वर्ड प्रवजित भनेर लेखेको छु। त्यस्तै मैले अर्को वर्ड पनि राखेको छु महावी निष्क्रमण। त्यस्तै मैले अर्को वर्ड राखेको छु गृहत्याग। त्यस्तै मैले अर्को शब्द पनि राखेको छु, हेर्नुहोस् त, निर्वाण पद। यी शब्दहरू हामीहरूले यो पाठको 3वटा उपशीर्षकहरूमै रहेर मैले यो वर्डहरू राखेको छु है तपाईँहरूको लागि। त्यस्तै अर्को छ गृहस्थी अनि अन्तिममा छ एउटा विकार। अब म अर्को वर्डहरू राख्दैछु है त। अर्को वर्डहरूमा चाहिँ मैले गृहस्थ छाड्ने काम अथवा गृहस्थ जीवनबाट टाढा हुने, ल यो पनि राखेँ। त्यस्तै बोधिसत्वहरूद्वारा बुद्ध हुन गृहत्याग गर्ने कार्य, हो यो पनि मैले राखेँ। घर छाड्नु, हो यो टुक्रा पनि राखेँ है। मैले अहिले चाहिँ जहाँ ठ्याक्क नमिल्ने गरिकन छरपस्टाएर राखेको छु। पछि हामीहरू सबैजना मिलेर यो वर्डहरूलाई म्याचिङ गर्ने काम गरौँ, हुँदैन? ल मैले अर्को एउटा पनि वर्डको टुक्रा हालेँ, खराब। त्यस्तै अर्को एउटा वर्ड छ जन्म तथा मरण नहुने।
अर्को एउटा अर्थको टुक्रा छ बालबच्चाहरू सहित सब परिवार घरमा बस्ने। ल अब मैले यसरी छरपस्ट्याएर राखेको शब्दको अर्थ खोज्ने काम गरौँ अनि हामीहरू तिनीहरूलाई पजलको रूपमा तिनीहरूलाई म्याचिङ गर्ने पनि काम गरौँ। तयार हुनुहुन्छ सबैजना? सुरुमा जाउँ। प्रवजित। ल हेरौँ त यसको अर्थ कुन चाहिँ चित्र अथवा चाहिँ कुन चाहिँ यो शब्दपत्तिमा मिल्छ होला? हेर्नुहोस् त कुन चाहिँ फ्ल्यास कार्डमा मिल्छ होला? हो, गृहस्थ छाड्ने कार्य, गृहस्थ जीवनबाट टाढा जाने। हो, यसको अर्थ यसमा ठ्याक्कै मिलेको छ, प्रवजित। ल अब हामीहरू दोस्रो वर्डमा जाउँ है त। दोस्रो वर्डमा के छ हेर्नुहोस् त? महाविनिष्क्रमण। यसको मिनिङ खोजौँ त। कहाँ छ यसको मिनिङ? हो, बोधिसत्वहरूद्वारा बुद्ध हुन गृह त्याग गर्नु। ल अब हामी यसलाई ठ्याक्कै मिलाउनुहोस् त। बोधिसत्वहरूद्वारा गृह त्याग गर्नु के गर्नको लागि? बुद्ध हुनको लागि, ज्ञान प्राप्तको लागि है त। अब अर्को छ गृह त्याग। गृह भन्ने बित्तिकै के थाहा छ हामीलाई? घर। त्याग्नु भनेको छोड्नु। अब हेर्नुहोस् त गृह त्यागको अर्थ कहाँ छ? घर छाड्नु। ल मैले यो एउटा वर्ड पनि यसमा मिलाइहालेँ है त। त्यस्तै अर्को छ वर्ड निर्वाण पद। ल खोज्नुहोस् त निर्वाण पदको कहाँ छ? जन्म तथा मरण नभएको। हो, जन्म तथा मरण नभएको लाई नै हामी के भन्छौँ? निर्वाण पद। अनि अर्को अन्तिममा छ होइन, अन्तिमभन्दा अघिल्लो है त एउटा गृहस्थी। गृहस्थी भनेको के हो? गृह। बालबच्चाहरू सहित सब परिवार घरमा बस्ने। हो, यसरी तपाईँले मिलाउनु भयो भने ठ्याक्कै मिलेको छ है। म अब यसलाई पनि मिलाइदिन्छु। ल हेर्नुहोस् त एउटा ह्याप्पी फ्यामिली भएको छ। अब एउटा अन्तिममा एउटा छ है माथि विकार। के हो यो विकारलाई? म तल झार्छु। विकार भन्ने बित्तिकै के थाहा भयो त हामीलाई? हो, नर्तकीहरूको विकारलाई हामीले तुलना गर्ने हो भने खराब। ल यसरी हामीले एउटा सानो कक्षा कार्य पनि सकायौँ। कस्तो लाग्यो त आजको हाम्रो कक्षा कार्य? रमाइलो लाग्यो होइन त? आशा छ तपाईँले यी कक्षा कार्य गरेर पनि केही न केही ज्ञान अनि जानकारी त पाउनु नै भयो होला। अन्तिममा गृह कार्य दिनुभन्दा अगाडि म तपाईँहरूलाई एउटा सानो जानकारी दिएर जाँदैछु है। हामीले अहिले विभिन्न अघिल्लो कक्षाहरूमा बुद्ध जीवनी अनि त्योसँग सम्बन्धित अन्तर्गत रहेका उपशीर्षकहरूको बारेमा पढ्दै आएका थियौँ। आज हामीले अन्तिम 3वटा उपशीर्षकहरू पनि पढ्यौँ। यानि हामीले बुद्ध जीवनीको पहिलो पाठ सकायौँ है। बुद्ध जीवनीको पहिलो पाठ पढ्दा हामीले कति अङ्कको जाँच दिन सक्छौँ होला त अब? हो, हामीले हेर्नुहोस् त अङ्क 40 को यो सिद्धार्थ पाठ बुद्ध जीवनी पाठ कति अङ्कको थियो रे? हो, 40 अङ्कको थियो। हामीले यदि यो सिद्धार्थ पाठ राम्ररी पढ्यौँ भने हामीले 40 अङ्क पनि सजिलै ल्याउन सक्छौँ है। तर त्यसको लागि तपाईँहरूले मेहनत चाहिँ गर्नै पर्छ। जुन अभ्यासहरू गृह कार्यहरू मैले दिएको छु त्यो चाहिँ तपाईँहरूले गर्नुहोस्। साथसाथै फेरि यो पाठहरू पनि पढ्नुहोस्। यी पाठसँग सम्बन्धित उपशीर्षकहरू फेरि पढ्ने लेख्ने प्रयास गर्नुहोस्। र अन्तिममा जाँदा जाँदै मैले तपाईँहरूलाई गृह कार्य टिभी स्क्रिनमा हेर्नुहोस् त मैले गृह कार्य दिएको छु। तपाईँहरूले त्यो गृह कार्य गर्नुहोस्। मेल एड्रेसबाट पनि तपाईँहरूले त्यो गृह कार्य पठाउनुहोस्। मैले त्यसको रिप्लाई अवश्य पनि दिनेछु। अनि अर्को कक्षामा त्यो गृह कार्य जाँच्नको लागि म त फेरि आउने नै छु। देख्नुभयो नि होइन त? हो, त्यो गृह कार्य तपाईँले मेल एड्रेसबाट पनि पठाउन सक्नुहुनेछ। मैले त्यो मेल एड्रेसबाट पाएको आन्सर्सहरूको रिप्लाई अवश्य पनि दिनेछु।
अनि अर्को कक्षामा त्यो गृह कार्य जाँच्नको लागि त म आउने नै छु। म अब अर्को कक्षामा यही कक्षा 1 कै भाग 1 को तेस्रो पाठ हेर्नुहोस् त किताबमा। तेस्रो पाठको रोचक कथाहरू हो। त्यो रोचक कथाहरूको बारेमा तपाईँलाई जानकारी दिन अनि त्यसको बारेमा चर्चा गर्न त म अवश्य पनि आउने नै छु। त्यो समयसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। भवतु सर्वमङ्गलं। Bodhi Pariyatti, Class 1, Episode 5, sponsored by Guru Tasi, Chief Abode of Dinchen Tasi Choiling Gumpa, Ichangu, Nagarjun 2, Kathmandu, Nepal.